फेरि अलिकति भस्त्रिका गरौँ। अब उज्यायी प्राणायाम र भ्रामरी प्राणायाम गरौँ। शिव भन्नुहुन्छ, हे पार्वती, तिमी षण्मुखी मुद्रामा जाऊ
र तिमीले त्यसको आँखाले हेर भन्नुहुन्छ। त षड्मुखी अब यसरी हामीले कान, आँखा, नाक, मुख र त्यो इन्द्रिय पनि मन, बुद्धि, चित्त, अहङ्कार, यो 6वटा चाहिँ इन्द्रियलाई हामीले बन्द गर्यौँ यसरी। शिव भन्नुहुन्छ पहेँलो रङ या चतुष्कोण यन्त्र त्यस्तो आकृति देख्यो भने त्यो पृथ्वी तत्त्व भनेर बुझ्नु भन्नुहुन्छ। अनि अर्धचन्द्रमा यन्त्र या दूध जस्तो सेतो रङ देख्यो भने त्यो चाहिँ नै जल तत्त्व स्वाधिष्ठान भनेर बुझ्नु। चतुष्कोण र पहेँलो रङले मूलाधार र पृथ्वी, अर्धचन्द्रमा यन्त्र र दूध जस्तो सेतो रङले जल तत्त्व या स्वाधिष्ठान चक्र भनेर बुझ्नुपर्ने हुन्छ। भने त्रिकोण यन्त्र र रातो सुनौलो रङ देख्यो भने चाहिँ यसले अग्नि तत्त्व मणिपुर चक्रलाई हामीले बुझ्नुपर्ने हुन्छ। र यसै गरी जब षट्कोण यन्त्र, षट्कोण दुईटा त्रिकोण जब जोडिन्छ त्यो षट्कोण बन्छ। षट्कोण यन्त्र र नीलो नीलो हरियो हरियो रङको चाहिँ त्यस्तो रङ देखियो भने वायु तत्त्व अर्थात् अनाहत चक्र भनेर बुझ्नु। र गोल चन्द्रमा र यहाँ त्यो धुवाँ जस्तो बिन्दु बिन्दु टिका टिका या शून्य जस्तो जस्तो त्यस्तो दृश्य देखियो भने त्यो आकाश तत्त्व या विशुद्ध चक्र भनेर जान्नुपर्ने हुन्छ। र यसबाहेक जब तिमीले एकदमै विद्युतमय प्रकाशै प्रकाश प्रकाशै प्रकाशको पुञ्ज देख्ने त्यस्तो दृश्य देख्न सक्ने भयो भने अब तिमीले आज्ञा चक्र अर्थात् सूक्ष्म शरीरलाई अब त्यो शरीरलाई देख्न सक्यो भनेर यसरी तिमीले बुझ्नुपर्ने हुन्छ। है पार्वती, तिमीले आफ्नो परीक्षा आफै लिनुपर्ने हुन्छ। तिम्रो यो अभ्यासद्वारा अब आफ्नो तत्त्वको आफै पहिचान गरेर मेरो कुनै तत्त्व यदि बिग्रेको छ भने त्यो देख्न सकिन्छ, त्यसलाई हामी सुधार्न सक्छौँ। यदि सही प्रष्ट चाहिँ त्यो रङ र चाहिँ यन्त्र देखियो भने अब मेरो त्यो चाहिँ अङ्ग, त्यो क्षेत्र, त्यो ग्रन्थि एकदम शक्तिशाली बन्दै गएको छ भन्ने कुरा बुझिन्छ र बुझाउन सकिन्छ। र यसले हाम्रो जुन बाहिर हाम्रो शरीर छ त्यस्तै भित्र अर्को एउटा शरीर छ जो अत्यन्त सूक्ष्म छ। त्यो सूक्ष्म शरीरलाई चाहिँ यसरी देखाउन सक्छ जो ठक्कै षड्मुखी मुद्रा बनाएर जसरी यी मुद्राद्वारा चाहिँ षड्मुखी मुद्राद्वारा हामीले तत्त्वको पहिचान र हाम्रो ग्रन्थि, चक्र र ग्रहहरूको चाहिँ हामीले चाहिँ पहिचान गर्न सक्छौँ भने अब हामीले समस्याको समाधान पनि गर्न सक्छौँ। यसरी चाहिँ
एकदम सहज र सरल तरिकाबाट, जस्तो उदाहरणको लागि मैले स्वादिष्ठान चक्रलाई चाहिँ मैले सुधार्नु छ, मेरो जल तत्त्वलाई सुधार्नु छ, मेरो प्रजनन हार्मोन्स, प्रजनन अङ्ग, या मेरो किडनी, नेफ्रोनको सेल, जुन शुद्धिकरण, ती सम्पूर्ण ग्रन्थीलाई चाहिँ यदि मैले सुधार्नु छ भने यहाँ मैले सेतो सुनौलो होइन, चाँदी जस्तो सेतो रङको यहाँ अत्यधिक मात्रामा मैले ध्यान गर्नुपर्ने हुन्छ। यसरी जब दूध जस्तो सेतो रङ, झलल्ल त्यस्तो प्रकाश, त्यस्तो ज्योति जब देख्न थाल्छ भने अब ऊ त एकदम युवा, एकदम युवा, एकदम युवा, एकदम युवा बन्दै जान्छ ऊ। किनकि अब उसको धातु एकदम सशक्त र शक्तिशाली बन्दैछ भन्ने कुरा बुझाउँछ। र महिलाहरूले चाहिँ यसमा त्यस्तो दूध जस्तो सेतो रङमा हल्का, एकदम हल्का सिमरिक रङ मिसिएको त्यस्तो चाहिँ धारणा बनाउनु पर्ने हुन्छ। जसरी मूलाधार चाहिँ मैले सुधार्नु छ भने पहेँलो रङ, चतुष्कोण यन्त्र, त्यसको ध्यान गर्नुपर्ने हुन्छ। मैले जब मेरो स्थूल शरीर, मेरो हाड, छाला, नङ, रौँ, कपाल, जुन ठोस मेरो शरीरको अङ्गहरूमा विकार छ, विकृति छ, यसलाई मैले एकदम युवा बनाउनु छ, सुन्दर बनाउनु छ, निरोगी बनाउनु छ, एकदम कर्मठ, सशक्त, शक्तिशाली बनाउनु छ भने अब मैले मूलाधारको मैले ध्यान गर्नुपर्ने हुन्छ, जहाँ हाम्रो चतुष्कोण यन्त्र र पहेँलो रङ यहाँ हुने गरेको हुन्छ। अब मलाई मेरो अग्नि तत्त्वको विकास गर्नु छ। मेरो ग्यास्ट्रिक छ, एसिडिटी छ, डायबिटिज छ, डायरिया छ, या खाएको पच्दैन र एकदम सशक्त मेरो मेटाबोलिजम, मेरो पाचन प्रणालीलाई बलवान, शक्तिवान बनाउनु छ भने अब मैले त्रिकोण यन्त्र र रातो रङको मैले यहाँ ध्यान गर्नुपर्ने हुन्छ। रातो रङ एकदम धपक्क बलेको कोइला जस्तै, भर्खर उदय भएको सूर्य जस्तै सुनौले आभाले युक्त भएको रातो रङको यहाँ मैले ध्यान गर्नुपर्ने हुन्छ। र एकपल्ट हेरौँ, हामीले अग्नि तत्त्वको चाहिँ प्रयास गरेर एकछिन हामी पहिला अलिकति भस्त्रिका गरौँ। उज्याई प्राणायाम।
अलिकति उज्यायी प्राणायाम र भ्रामरी प्राणायाम पनि गरौँ। यो भ्रामरी प्राणायाममा चाहिँ सुरुमा शून्यको एकदम खाली बनाउने कोसिस गरौँ। अब हामीहरू अभ्यास गरौँ। अब षण्मुखी मुद्रामा जाने, यो मूल बन्द, जालन्धर बन्द र करिब करिब उड्डयन बन्द पनि, तीनवटै बन्दलाई प्रयास गर्ने। जब श्वास हाम्रो बाहिर जान्छ त्यो तीनवटै बन्द, जब श्वास भित्र आउँछ त्यतिखेर दुईटा बन्द, जालन्धर र मूल बन्द। यसरी हामीले यो मिलाएर बन्दलाई पनि जोड्नु पर्ने हुन्छ। अहिले हामीले मणिपुर चक्रको या अग्नि तत्त्वको हामीले शुद्धिकरण र अनि अग्निको जागरण, या हाम्रो पाचन प्रणालीमा जे समस्या छ, जति पनि समस्या छ, चाहे त्यो डायबिटिज होस्, चाहे डायरिया होस्, चाहे ग्यास्ट्रिक होस्, चाहे एसिडिटी होस्, या हेपाटाइटिस सम्बन्धित या जन्डिस सम्बन्धी यस्ता यस्ता, या कब्जियत, यस्ता कुनै पनि समस्या छ भने अब हामीहरूले मणिपुर चक्रमा त्यहाँ त्रिकोण यन्त्र र रातो रङको हामीले त्यहाँ ध्यान गर्नुपर्ने हुन्छ। सुरुमा निकै जटिल र कठिन हुन्छ, पक्कै हुन्छ नै। हामीले जुन रङको, जुन यन्त्रको हामी यहाँ धारण गर्नु खोज्छौँ त्यो एकदम असम्भव जस्तो हुन्छ। तर हामीले यसलाई अभ्यास गर्दै लानुपर्ने हुन्छ, निकै हामीले अभ्यास गर्दै लानुपर्ने हुन्छ। र शुद्धिकरणहरू जस्तो हामीले मानस कपालमाथि, कपालमाथि मानस कपालभाती,
फेरि प्रयास गरौँ षण्मुखी मुद्राको। यो अभ्यास चाहिँ नि हामीहरूले यो कुण्डलिनी चक्रद्वारा चाहिँ नि कुनै पनि रोगको समाधान गर्न सक्छौँ। यो प्रविधिको हामीले विकास गर्न सक्यौँ भने हामीहरूको जति पनि समस्या छ त्यो हाम्रो यो 6वटा चक्रभित्र नै अन्तर्गत पर्छ। यसरी हामीहरूले कुनै पनि समस्याको समाधान हामीले आफ्नो आफै गर्न सक्छौँ। यसरी यो शिव पार्वतीलाई यसरी चाहिँ बताउनुहुन्छ। चाहे हाम्रो त्यो तत्त्वहरूको चाहिँ पहिचान या तत्त्वहरूको विकास, चक्रहरूको पहिचान र चक्रहरूको विकास, यी ग्रन्थीहरूको, हार्मोन सिस्टमको, नर्भस सिस्टम, इम्युनिटी सिस्टम, ब्लड सिस्टम, अक्सिजन सिस्टम, हाम्रो डाइजेस्ट सिस्टम, रेसन सिस्टम, या हाम्रो चाहिँ उच्च कोटिको हामीहरूको मन र मस्तिष्कको पिनियल पिट्युटरी नर्भस सिस्टमहरू, कुनै पनि सिस्टमहरूलाई हामीले अत्यन्त सहज रूपबाट, सरल तरिकाबाट हामीले निरोगी मात्रै होइन, स्वस्थ मात्रै होइन, यसलाई हामीले अत्यन्त बलवान, शक्तिवान, अत्यन्त सुन्दर र शक्तिशाली, आफूले चाहेको जस्तो, आफूले खोजेको जस्तो, आफूले जे जस्तो बनाउन खोजेको छ त्यो त्यस्तो बनाउन सक्ने क्षमताको विकास गर्न सकिनेछ। अब यहाँ रङमा चाहिँ अलिकति विवाद जस्तो देखिन्छ। तन्त्रहरूमा अहिले हामीले इन्टरनेटमा हेऱ्यौँ भनेदेखि मूलाधारमा सबैले रातो रङ दिइरहेको हुन्छ, तर यहाँ पहेँलो रङ भनेर बताइराखेको छ। जब पार्वतीले